भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। सुतजी भन्नुहुन्छ, यसरी हे ऋषि महर्षि हो, सुखदेवजी महामुनिको आगमन भइसके पश्चात यसरी सुशोभित भएर बसिसके पछाडि त्यहाँ परीक्षित राजाले सुखदेवजी महामुनिलाई जीवन र जगत सम्बन्धी प्रश्न गर्नु, यो मर्नेवाला जीवात्माले कस्तो कर्म गर्नुपर्छ प्रभु भनेर प्रश्न गर्नुभयो। सुखदेवजी महामुनिले परीक्षितको प्रश्न प्रति उत्तर दिनुभयो। 7 दिनसम्म राजा परीक्षितलाई कथा प्रसङ्गहरू सुनाउनु भयो सुखदेवजी महामुनिले। त्यस पछाडि त्यहाँबाट बिदा हुनुभयो। त्यतिन्जेल म पनि बसिरहेको थिएँ ती सद्वाणीहरूलाई श्रवण गरेर। जब 7 दिन पश्चात राजा परीक्षितको मुक्ति भयो, त्यो मैले देखेँ नि। दृष्टुकाम कृतार्थो हम जातो दीक्षित दर्शनात्। तो मैले देखेँ, अन्तर्मन यति खुसी भयो, यति आनन्दित भयो, आनन्दका लहराहरू लहरिन लागे, खुसीका लहराहरू लहरिन लागे। अब त म परमात्मामा आफ्नो अन्तर्मन समर्पित गरेर पुनः यज्ञ गर्न बसेका ऋषि महर्षिहरूको दर्शन गर्न भनेर यो नैमिसारण्य क्षेत्रमा आएको हुँ। द्रष्टुकाम कृतार्थोहम जातो दीक्षित दर्शनात्। यसरी दर्शन गर्ने इच्छाले नैमिसारण्य क्षेत्रमा हजुरहरू सबैको दर्शन गर्न भनेर म यहाँ आएको हुँ। सुतजी महाराजले ऋषि महर्षिहरूलाई आफ्नो तीर्थयात्राको क्रम सबै बताउनु भयो। बताइसके पश्चात ऋषि महर्षिहरूले हात जोडेर वन्दना गरे। ओहो गुरुजी, हजुर त सबै कुराले परिपूर्ण हुनुहुन्छ, शास्त्रज्ञ हुनुहुन्छ। ओहो प्रभु, त्यसलाई शास्त्रज्ञ भनिन्छ जसले शास्त्रलाई जान्दछ। शास्त्रम ज्ञाति जानाति इति शास्त्रज्ञ। जसले शास्त्रलाई जान्दछ, जसले शास्त्रको निचोडलाई निकाल्न सक्छ, त्यसैलाई त शास्त्री, त्यसैलाई त शास्त्रज्ञ भनेर भनिन्छ। ऋषि महर्षिहरू भन्छन्, सारात् सारतरां पुण्यां कथां आत्मप्रसादनीं पाययस्व महाभाग शुद्धाधिकतरां परां। हे गुरुजी, हामीहरूलाई पनि त्यस्तो कथा सुनाइदिनुहोस् न, कथाको सार सुनाइदिनुहोस् न। हामी लालायित बनेका छौँ, हामी अमृत पान गर्नका निमित्त लालायित बनेका छौँ गुरुजी। हामीलाई त्यस्तो कथा सुनाइदिनुहोस् न जसले सांसारिक वासनामा समर्पित भएको जीवात्मा पनि मुक्त गतिलाई प्राप्त गर्न सकोस्, भगवत्तालाई प्राप्त गर्न सकोस्, ईश्वरत्वलाई प्राप्त गर्न सकोस्। हे गुरुजी, त्यस्तो कथा हामीलाई भनिदिनुहोस् न भनेर ऋषि महर्षिहरूले प्रश्न गरिसके पश्चात सुतजी भन्नुहुन्छ, म तपाईँहरूलाई नि नारायण र नारदको संवाद सुनाउँछु। सुन्नुहोस् है। एक समयको कुरा हो, नारदजी तीर्थयात्रा गर्दै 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 असाध्यै सिद्ध स्थल बद्री विशाल क्षेत्रमा पुग्नुभयो। जब बद्री विशाल क्षेत्रमा पुग्नुभयो, त्यहाँ सन्त महन्तहरूको दिव्य दर्शन गर्नुभयो नारदजीले। साथमा भगवान् नारायणसँग एक आपसमा मुलाकात भयो, भेट भयो। जब भगवान् नारायणसँग भेट हुने बित्तिकै नारदजीले हात जोडेर भगवान्सँग प्रार्थना गर्न लाग्नुभयो। देव जगन्नाथ कृपा कुपार सतपते सत्यव्रतस्त्रिसत्योऽस्ति सत्यात्मा सत्यसम्भव। हे देवदेव, हे जगन्नाथ, हजुर म प्रति कृपा गर्नुहोस्। हे परमात्मा, हे भगवान्, हजुर त सत्य मार्गलाई स्वीकार गरेको हुनुहुन्छ, सत्य व्रतमा रहनुभएको छ। हे भगवान्,
हजुर त सत्य स्वरूप हुनुहुन्छ, सत्यात्मा हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु। त्वामहं शरणं गतः, हजुरका शरणमा आएको छु। हे भगवान्, हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु, मेरो जिज्ञासा पनि हो। यो संसारमा जीवात्माहरू कुल कुटुम्ब इष्टमित्र बन्धु बान्धव भन्दै यही संसारमा आफ्नो जीवनलाई समर्पित गरेका छन्। हे भगवान्, यी सारा जीवात्माहरूको उपकार कसरी हुन्छ, जीवात्माहरूको कल्याण कसरी हुन्छ भगवान् भनिदिनुहोस् न। भनेर ऋषि नारदले जब भगवान् नारायणका सामु गएर यसरी आफ्नो अन्तर्भाव प्रकट गर्नुभयो, जिज्ञासा प्रकट गर्नुभयो, आज भगवान् नारायण भन्नुहुन्छ, हे नारदजी साह्रै सुन्दर प्रश्न गर्यौ, साह्रै सुन्दर। किनभने तिमीले त आफ्नो लागि मात्रै होइन नि, संसारको हितका निमित्त प्रश्न गरेका छौ। सुन, ती भगवान् कृष्ण, ती भगवान् राशेश्वर जो वृन्दावनमा निवास गर्नुभयो, त्यस्ता परमात्मा भगवानको पावन प्रसङ्ग म तिमीलाई श्रवण गराउनेछु। वृन्दावने विहरतो ब्रजभर्तुराधे पुण्यां कथां भगवता शृणु नारद त्वं। हे नारदजी, यमुनाजी कल कल बगिरहेकी थिइन्। यमुनाजीका तटमा पावन पतित पावन त्यस्तो पतितलाई पनि पवित्र गराउने त्यस्तो भगवान् कृष्णको वासस्थान वृन्दावन रहन गएको थियो। त्यहाँ भगवान् कृष्ण त्यहाँ निवास गर्नुहुन्थ्यो। जुन भगवानको पावन प्रसङ्गहरू, जुन भगवानका कथा प्रसङ्गहरू, जुन परमात्मा पुरुषोत्तमको पावन कथा प्रसङ्गहरू जसले श्रद्धा र भक्तिका साथमा श्रवण गरियो भने नि, त्यो वृन्दावनको प्रसङ्ग जसले भक्तिका साथमा श्रवण गरियो भने नि, सत्पुत्रदम मोक्षदमाशु सेव्यम, त्यसका कोलमा सत्पुत्रको आगमन हुनेछ अनि त्यसले मोक्ष गतिलाई पनि प्राप्त गर्नेछ। त्यो पुरुषोत्तम भगवानको प्रसङ्ग सुन्दाखेरि, त्यो पुरुषोत्तम भगवानको कथा सुन्दाखेरि, हे नारदजी म तिनै भगवान् पुरुषोत्तमको कथा प्रसङ्ग श्रवण गराउनेछु। जुन भगवानको कथा प्रसङ्ग सुन्ने सुनाउनेवाला दुवै मुक्ति गतिलाई प्राप्त गर्नेछ। भागवत महापुराणमा सुखदेवजी महामुनिले राजा परीक्षितलाई भन्नुभएको छ, कृष्णको प्रसङ्ग सोद्धाखेरि 3 प्रकारका व्यक्तिहरू पवित्र बन्छन्। जसले भगवान् कृष्णको कथा सम्बन्धी प्रश्न गर्छ, अनि जसले भगवान् कृष्णको कथा प्रसङ्ग भन्छ, अनि जसले सुन्छ, यी 3 प्रकारका व्यक्तिहरू पवित्र बन्छन्। आज यहाँ भगवान् नारायणले नारदलाई पनि त्यही कुरा बताउनुहुन्छ। 3 प्रकारका व्यक्तिहरू पवित्र बन्नेछन्, त्यसको कुल पवित्र हुनेछ, कुलमा सत्पुत्रको आगमन हुनेछ अनि मोक्ष प्राप्त गर्नेछ। अन्तिममा नारदजीले हतार हतार प्रश्न गर्नुभयो, प्रभु को हुनुहुन्छ उहाँ पुरुषोत्तम भगवान्, को देवता हुनुहुन्छ, त्यसको महात्म्य भन्नुहोस् न, अति अद्भुत महात्म्य रहेछ, विस्तरेण वदस्वमे, विस्तारपूर्वक भनिदिनुहोस् न, म श्रवण गर्नेछु। भगवान् नारायण भन्नुहुन्छ, ओहो नारदजी, म तपाईँलाई पुरुषोत्तम भगवानको कथा प्रसङ्ग श्रवण गराउनेछु। जुन भगवान् तस्य स्वामी कृपा सिन्धो पुरुषोत्तमोच्यते, जुन जसलाई अधिक मास भनेर भनिन्छ, जसलाई मलमास भनेर पनि भनिन्छ, जसको स्वामी स्वयं भगवान् पुरुषोत्तम हुनुहुन्छ, त्यसको त्यो पुरुषोत्तम मासको, अधिक मासको अनि मलमासको कथा प्रसङ्ग म तपाईँलाई सुनाउनेछु। आज नारदजीले प्रश्न गर्नुभयो, प्रभु पुरुषोत्तम मास भनेको, अधिक मास भनेको, मलमास भनेको कुन मास हो? मैले त 12वटा महिना सुनेको थिएँ, वैशाख जेठ असार साउन आदि, यस्तो त कहिले सुनेकै थिइनँ मलमास भन्ने त। भगवान् त्यो मलमासको बारेमा मलाई हजुरले भनिदिनुहोस् न। किम कर्तव्यम कथम स्नानम किम दानम तत्र सत्पते, हे सत्पते त्यसमा के गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, के दान गर्नुपर्छ,
यो सबै मलाई भनिदिनुहोस् न भनेर जब यसरी नारदजीले भगवान नारायणसँग यसरी प्रश्न गर्नु, भगवान नारायण नारदजीलाई पुरुषोत्तमका बारेमा चर्चा परिचर्चा गर्नुहुनेछ।